नमस्कार। बोनसको लडाइँ लड्दा लड्दै सङ्घर्षको बिचमै अब आरोप प्रत्यारोप सुरु भयो। यो हुन्छ मलाई थाहा थियो, काहीँ न काहीँबाट त केही न केही पोल त खोलिन्छ मलाई थाहा थियो। जब एचपिईयू जस्तो स्वतन्त्र राजनीतिक दलको दबाबदेखि स्वतन्त्र रहेर काम गर्ने श्रमिक सङ्गठनहरूलाई बोनसको नेगोसिएसन मिटिङमा बस्न दिइँदैन, तब केही न केही नाटक, ठुलो नाटक त हुन्छ मलाई राम्रोसँगले थाहा थियो। त्यही भएर मैले अस्तिको फर्स्टकै पहिलो बोनसको मिटिङ हुनुभन्दा अगाडि नै लङ्गबिउ चिया बगानको समस्याको समाधान हुने क्रममा भनेको थिएँ, अब श्रमिक वर्गले राजनीतिक दलहरूको अधीनस्थ रहेर उसको तथाकथित महामहिम तथाकथित महान अध्यक्षहरूको दबाबमा सुझावमा पुच्छरे भएर, तर श्रमिकको चाहिँ तथाकथित हितैषी भएर श्रमिक सङ्गठन चलाउनेहरूले चाहिँ सारै श्रमिक हितमा काम गर्नु पाउँछ जस्तो लागेको थिएन र नै मैले त्यसो भनेको थिएँ। अब श्रमिक सङ्गठनले, कुनै पनि राजनीतिक दलको श्रमिक सङ्गठनले सङ्घर्ष गरिरहेछ मालिक वर्गसँग, तर्क वितर्क गरिरहेको बेला अब ठुलो ठालो श्रमिक सङ्गठनदेखि बाहिरकोहरूले, त्यही दलकोहरूले बयानबाजी अब सुरु गरेन त, त्यो सभामा तय हुनुभन्दा अगाडि तय गर्दै त अन्त भन्दै त अन्त 16.5 आरोप प्रत्यारोप चल्दैछ, कसैले त झुट बोल्दैछ, भागो प्रम अनि गोजमुको बिचमा भनाभरी चल्दैछ, होइन त? एउटा अस्ति भाजपालाई जिताउने दल, एउटा टिएमसीलाई जिताउँछु भनेर निस्केको दल, दुइटै पुछारे हो मेरो लागि, भनाभरी हुँदैछ यिनीहरू दुइटैले आशीर्वादमा राजनीति गर्ने हो। कोहीले त सच बोल्दैछ, विमल गुरुङज्यूले 16%, 16.5% तय भएको छ भागो प्रमाले भन्दैछ, भागो प्रमाले पनि त्यही आरोप विमल गुरुङमाथि लाउँदैछ। मतलब यति चाहिँ अब कुन पार्टीले के गर्यो त्यो छोडिदिनुहोस्, तर मोटामोटी कुरा गर्दाखेरि चाहिँ पार्टीहरूले तल गएर, मतलब माथिल्लो स्तरको नेताले, अध्यक्षहरूले तल गएर लेनदेन चाहिँ गर्दो रहेछ, र उसको श्रमिक सङ्गठनहरू चाहिँ नाटक मात्रै गर्नु जाँदो रहेछ त्यो सभामा भन्ने थाहा भएन, यति त थाहा भयो नि त। अब कसले गर्यो गरेन भन्ने कुरो उनीहरूले तय गरोस्, उनीहरूले प्रमाण देखाओस्। मेरो लागि त यो दुइटै दल अब बराबरकै भयो, होइन त? दुइटै त प्रकट घरमा छ अहिले, त्यो दुइटा दलको श्रमिक सङ्गठनले चाहिँ नाटक गर्नु किन हो तल? जबसम्म तिमीहरूको आरोप प्रत्यारोपको क्रम अन्त्य हुँदैन, जबसम्म साबित हुँदैन कि को चाहिँ सही को गलत भनेर, तिमीहरूको दुइटै त्यहाँ हुनुको कुनै औचित्य नै रहँदैन, आवश्यकतै रहँदैन। किन जानु तिमीहरू त्यहाँनिर? तिमीहरूको नेताले त्यो मिटिङभन्दा बाहिर बसेर सबै तय गरिदिइहाल्दो रहेछ, कोही कलकत्ता जाँदो रहेछ, कोही यहीँबाट भनिदिँदैछ, यति उति भनेर थाहा भइहाल्दो रहेछ 16.5 भनेर। तिमी किन त्यहाँ बाजी बसेको नेतासँग किन देखाउँछौ? तिमी श्रमिकहरूलाई किन नाटक देखाउँछौ तिमीहरूले त्यहाँ गएर? तिम्रो नेताले अहिले थाहा पाउँदो रहेछ अगाडि नै तय भइसक्यो भनेर, तिमीहरू फेरि किन जाँदैछौ नेता भएकोमा? जब तिम्रो नेताले भन्दैछ तल तय भएको छ भनेर, तिम्रो नेतालाई तलै पठाउ नि त तय गर्नु, माथि त तय नहुँदो रहेछ, तिमीले बसेको सभामा त तय कहाँ हुँदो रहेछ, तल तय हुँदो रहेछ, तिमीहरू किन जाँदैछौ त्यहाँनिर ठ्वाङ पार्नु? तिम्रो नेतालाई नै पठाऊ, कलकत्तै पठाऊ। अब ल, दुईजनामा एकजनाले सम्झौता गरेको छ भने लाग्छ कलकत्तामै तय हुँदैछ भने कलकत्तामै जाऊ तिमीहरू, अब त्यो मालिकसँग नाटक नगरौँ, अरूलाई छोडिदिनु मालिकसँग नेगोसिएसन गर्नुको निम्ति। कलकत्ताको नेगोसिएसन स्तरको जुन चाहिँ नेगोसिएसन हुँदैछ त्यहीँ जाऊ तिमीहरू, तर श्रमिकलाई बाँड्ने काम नगर। अनि श्रमिक दाजुभाइ दिदीबहिनीहरू पनि म यहाँबाट सुझाव दिन चाहन्छु, तपाईँहरू तल के भएर गएको? श्रमिक श्रमिक भएर गएको भन्दा एउटा ठाउँमा नारा हुनुपर्ने हो। ग्रुप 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 के देखाएको मालिकलाई तपाईँहरूले? के देखाउनु भएको? श्रमिक एकता जिन्दाबाद, तर फेरि त्यो एकता जिन्दाबाद भन्दै चाहिँ झुन्ड झुन्डमा नारा चाहिँ किन लगाएको? एचपिईयुको अलगै नारा, भागो प्रमुखको अलगै नारा, झन्डासँगै कुनी कोषको अलगै नारा, के हो यस्तो? अनि भित्र नेगोसिएसनमा पनि मेरो मान्छे यति छ, त्यसको मान्छे यति छ, म मान्छे यति ल्याउँछु। मैले श्रमिकहरूलाई पहिला नै भनेको हो, नबाँडिनुहोस्। राजनीतिक दलको
छत्रछायादेखि बाहिर निक्लेर आफूलाई उन्मुक्त बनाएर श्रमिक मात्रै भएर जानुहोस् तपाईँहरू। त्यहाँ नारा के श्रमिक भएर लाउनु हुँदैछ कि पार्टीको क्याडर भएर लाउनु हुँदैछ तपाईँहरूले? तय भएछ त अस्ति नै 16.5 के नकराउनु अब हामी त्यहाँ? अरे त्यही मान्छेहरू चाहिँ नकराउनु जस जसले चाहिँ मेरो फलना नेता हो, मेरो नेता फलना हो भनेर तपाईँहरूले सोचेर त्यहाँ जानुहुँदैछ, तपाईँहरू जानु बन्द गरिदिनुहोस्। तपाईँको नेताले तय गरिसक्यो कलकत्तामा गएर, अनि गोजमुमो र भाग प्रमलाई तबसम्म त्यो सभामा डङ्क पिट्ने ठुलो कुरा गर्ने अधिकार रहँदैन जबसम्म अब त्यो जुन चाहिँ आरोप प्रत्यारोप छ नि त्यो साबित हुँदैन। यो दुईटामा एउटाले त गरेकै छ, आगो नबली धुवा आउँदैन। के लेख्दैछ दुवै पक्षकोले, के भन्दैछ हेर्नुहोस्। म भिडियो देखाउँछु तपाईँहरूलाई। भन्न चाहन्छु मालिकवर्गलाई, जसै भए पनि 20% बोनस तपाईँले गरिदिएको हुनुपर्छ हगि। तर मैले सुन्दैछु 20% बोनस दिने एउटा हैसियत छैन, किनभने यो सबै कुरो पहिला नै एउटा उहाँहरूको लेनदेन भइसकेका छन्। र मैले सुन्दैछु अहिले घरी 16% चाहिँ आउने, 16.50 चाहिँ आउने भन्ने कुरो छ। जे जस्तो होस् जनताको लागि राम्रो होस्, श्रमिक वर्गको लागि राम्रो होस्। र म यो पनि अपिल गर्न चाहन्छु, कम्पनीले आज त्यो हैसियतसम्म आज आयो भने हाम्रो दार्जिलिङमा रहेका भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले 3% पैसा बोनस दिएको हुनुपर्छ। 3% बोनस प्रजातान्त्रिक पार्टीको हैसियतबाट दिएको हुनुपर्छ, अनि 1% बोनस चाहिँ अहिलेको नयाँ हाम्रो पार्टी अजय भाइको पार्टी जेले पार्टी गोर्खा जनमुक्ति मोर्चा हामी सबै मिलेर हामी 1% बोनस कन्ट्रिब्युसन गरेर 20% बनाएर दिउँ न भन्ने कुरो पनि हामी सोचेका छौँ। 22 तारिक बागडोग्रादेखि कलकत्ता गएर आइसके पश्चात चाहिँ यसरी 16.5% भन्ने कुरोमा किन उहाँ प्रेस गर्नुहुँदैछ? कसले भन्यो? यहाँ त कसले भनेको छैन। यहाँ त जसरी भए पनि हामी 20%, त्यो मिल्छ मिल्दैन त्यो भविष्यको गर्मा लुकेको कुरो, त जसरी भए पनि हाम्रो टेक चाहिँ 20% हुनुपर्छ भनेर लागिपरेको छौँ। हेर्नुहोस् कुन आधारले भन्दैछ? यो हुँदैन घरिघरि, यसरी हुँदैन, यो पाराले हुँदैन। यो फेरि हामीले हेर्दाखेरि त कसले थप्नुपर्छ, कुनको पार्टीले सजेसन गरेर पार्टी उहाँ गएर माथि कोसँग मालिकहरूसँग पक्ष कि कोसँग आएर उसले के त्यहाँ सेक्रेट सेटलमेन्ट गरिसकेर आएर चाहिँ यहाँ चाहिँ बिजेपीले कति पर्सेन्ट अरू पार्टीले कति पर्सेन्ट भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो म्यान्डेट चाहिँ कसले दियो? बरु उहाँले दिनु नि डल्लै बरु 20%, उहाँले दिँदा हुन्छ किन भनेदेखिलाई 2007 फाइटिङ गर्नु उठाउने उहाँ हो। हेर्नुभयो, एउटाले भन्दैछ 16.5 तय भइसकेछ अस्ति नै, अर्कोले भन्दैछ होइन नि यो त विमल गुरुङले गरेको भन्दैछ, विमल गुरुङले भन्छ यो त भाग ब्रह्मले गरेको भन्दैछ। के हो यो? तिमीहरू दुइटै शङ्काको घेरामा आयौ नि अब, यो दुइटै दल शङ्काको घेरामा आएन, दलले गरिदिने हो, बुझ्छौ पनि श्रमिकको पीडा तिमीहरूले? अनि मूर्ख श्रमिकहरू के भएको त्यही दलहरूको पुछरे भएर तल किन कराइबसेको? तय भइसकेछ त, बाँकी श्रमिक सङ्गठनलाई छोडिदिनु अब मालिकसँग नेगोसिएसन गर्नु, दाग लागि त हाल यिनीहरूलाई त। जोसँग जति जति प्रमाण छ प्रमाण निकालौँ उसो भए अब, नत्र भने यो दुइटै दल श्रमिकहरूको होइन भनेर चाहिँ म चाहिँ घोषणा गरिदिन्छु यहाँबाट, दुइटै दल श्रमिकहरूको दल होइन। मालिकसँग बसेर कलकत्तामा गएर तय गर्ने तिमीहरूले श्रमिकको पारिश्रमिक, श्रमिकको बोनस, श्रमिकको पसिनाको फल, लाज मर्दो लाज लाग्ने, अनि त्योभन्दा धेर लाज चाहिँ त्यो श्रमिकहरूलाई गठेहरूलाई लाग्नुपर्ने हो जसले चाहिँ त्यही नेताहरूलाई चाहिँ भगवान् सम्झिरहेछ। यो सबैभन्दा दुर्भाग्य हो। अनि श्रमिकहरू तपाईँहरू तल गएर झुन्ड झुन्ड बसेर त्यो झुन्ड झुन्ड नखेल्नुहोस्, पार्टी पार्टी नखेल्नुहोस्, तपाईँहरू वास्तवमै एउटै श्रमजीवी वर्गबाट सम्बन्ध राख्नुहुन्छ भने एक श्रमजीवी भएर तपाईँहरू आवाज उठाउनुहोस् तल। त्यो श्रमिक भवनमा जानु पनि मन नलाग्ने माहौल छ त्यहाँनिर, कामाक्पाको अलगै हुँदो रहेछ, कामाक्पाको नेताले भनेको अरे भित्र मेरो पनि छ मान्छे भनेर, त्यो मान्छे श्रमजीवी होइन, एफपियुको श्रमजीवी होइन, हामी वर्गको हिसाबले श्रमिक वर्ग होइन र। त्यहाँनिर श्रमिक भएर गएको हो कि तपाईँहरू नारा लगाउनु, त्यहाँनिर एसपियु भएर गएको हो कि भागप्रम भएर गएको हो कि क्रामाक्पा भएर कि जेनएलएफ गोजमो भएर गएको तपाईँहरू? त्यहाँ त सबै राजनीतिक
के अरे स्टन्ट चलेको जस्तो देख्यो त अन्त त्यस्तो पाऱ्यो भने त, नभए त श्रमिकको लागिको हुन्छ, श्रमिकको त कुनै जात हुँदैन, श्रमिकको कुनै दल हुँदैन, श्रमिक श्रमिकै हो, श्रमिकको एउटै झुन्ड हुन्छ, श्रमिकको एउटै सङ्गठन हुन्छ, त्यो श्रमिक सङ्गठन हुन्छ, पार्टी पार्टी गर्नुहुन्छ, अनि भित्र नेताले भित्र मालिकले थाहा पाउँदैन यो पिपल आर डिभाइडेड भनेर, यो यो मान्छेहरू सबै डिभाइड छ यिनीहरू, विभाजित छ यिनीहरू, एक छैन। यो आरोप प्रत्यारोप जबसम्म पुष्टि हुँदैन नि यो चिजहरूको, गोजमुम र भाग प्रमुख दुइटै शङ्काको घेरामा हुन्छ, जो सही हो जो गलत हो साबित गरेर देखाउनुहोस्। अनि एचपियुलाई एचपियुलाई जब भित्र बोलाइँदैन एउटा श्रमिक सङ्गठनलाई छोडिदिन्छ, युवा श्रमिक सङ्गठनलाई छोडिदिन्छ, भित्र बसेको श्रमिक सङ्गठनले किन फलनालाई बोलाएन भनेर प्रश्न गर्दैछ। यदि प्रश्न गरेको छैन भने मेरो जानकारी अनुसार तिमीहरूले प्रश्न गरेको छैन, यो पार्टीको श्रमिक सङ्गठनहरूले बाहिर जसले जुन श्रमिक सङ्गठनलाई चाहिँ किनारीकृत गरिँदैछ नि मालिक पक्षबाट, त्यो श्रमिक सङ्गठनलाई चाहिँ किन भित्र नबोलाएको, उनीहरूलाई पनि अधिकार छ यहाँ आएर श्रमिक आवाज भन्ने भनेर आवाज उठाएको छैन कि। त्यसको मतलबै जो एचपियुले चाहिँ तिमीहरूको राजनीतिक व्यापार खोसिदिन्छ भनेर तिमीले आवाज नउठाएको, तिमीहरूसँग न त मालिकसँग गर्ने तर्क छ, एचपियु जस्तो युवा श्रमिक सङ्गठनलाई तिमीहरूले बाहिर राख्दाखेरि उसको पक्ष लिएर बोल्न सक्नुपर्ने थियो, पछिल्लो सभामा त तिमीहरू बोलेनौ, खबर छ अब आजको पनि खबर आउँछ हामीलाई ए टु जेड, के हो यस्तो, तिम्रो नेताले बाहिर तमासा गर्दैछ, यो मनोवैज्ञानिक खेल हुँदैछ, श्रमिक वर्गले बुझ्नु पर्यो, चिया बगानवासीले बुझ्नु पर्यो, यहाँ मनोवैज्ञानिक खेल खेल्ने राजनीतिक खेल खेलिँदैछ, हामीलाई 16.5 अल्झाउने खेल खेलिँदैछ। अनि विमल गुरुङज्यूलाई कसले अधिकार दियो 16.5 बाँकी चाहिँ हामीले दिउँ भन्ने, यो भिख चाहिएन हामीलाई नेताहरूको, श्रमिक सङ्गठनको श्रमिक सङ्गठनको काम हो श्रमिकहरूको अधिकार दिलाउने, कसरी टुप्पोको नेता बोल्दैछ हो, कसरी बोल्दैछ तय गर्दैछ हामी दिन्छु भनेर, त्यस्तो हिसाबले त्यो त विमल गुरुङले के अरे डिल गरेको जस्तो भयो त, नत्र भने भागवतले डिल गरेको विमल गुरुङसँग तथ्य हुनुपर्छ छै होला, देखाउनु सार्वजनिक गर्नु पर्यो, शङ्काको हिसाबले त अब दुइटै राजनीतिक दल शङ्कामा आयो। त्यसै कारणले भन्दैछु श्रमिक सङ्गठन श्रमिक वर्गलाई, तपाईँहरू ज्यादा ल्याप्से नलाग्नुहोस्, तपाईँहरूको हितैसी नि साह्रै छ जस्तो चाहिँ पाहाडमा लागेको छैन, नत्र चिया बगानहरूको यस्तो गति हुने थिएन, पाउँदै गरेको सहुलियतहरू टुक्रा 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 हुँदै यो गतिमा हुने थिएन, श्रमिक सङ्गठनहरू मध्येमा यी दुई श्रमिक सङ्गठन अब विश्वासको काबिल रहेन, गोजमुङ नै भएको प्रमा, तिमीहरू राजनीति गर्दैछौ थाहा छ हामीलाई, अब श्रमिकहरूले बुझ्नु पर्यो नि त यो कुरा, श्रमिकहरूले बुझ्नु पर्यो। अनि एचपियुलाई किन चाहिँ यो तर्क वितर्क यो नेगोसिएसनमा ठाउँ दिएको छैन र उनीहरूलाई ठाउँ दिनुपर्छ भनेर अन्य श्रमिक सङ्गठनले किन चाहिँ वकालती गर्न सकेको छैन, बुझ्दैछौँ हामीले खेला तिमीहरूको, राजनीतिक दलको खेला बुझ्दैछौँ हामीले, यो दुईवटा दलको त बुझी नै हाल्यौँ हामीले, अन्य दल छ उनीहरूको इमान्दारी त हेरौँ, एचपियुलाई भित्र पसाउनुको लागि अब कुनै हालतमा पनि कुनै हाल कुनै हदसम्म पनि जाला जस्तो स्थिति आइसकेको, अनि नारा जसले लाउनु हुँदैछ नि पार्टीको झन्डासन्डा थन्काएर एउटा नारा लगाउनुहोस्, गुट गुट भएर होइन, सिधा नाङ्गो आँखाले देख्ने विभाजन देख्दैछ त्यहाँनिर, त्यो गल्ती नगर्नुहोस् तपाईँहरूले, मेरो आग्रह छ तपाईँहरूसँग, धन्यवाद। यो हो एसजी न्यूज़।